एभ्रिवान नमस्ते म फेरि एउटा सानो भिडियो लिएर तपाईहरु सामु आइपुगेको छु र म आज यता बेलबास मेरो बहिनी ज्वाइँको घरमा छु भेटघाट कार्यक्रममा मैले आज के गरिरहेको छु भन्ने कुरा तपाईहरुलाई पनि मैले देखाउँदै छु र हामी के गर्दै छौं तपाईहरुलाई मैले प्रत्यक्ष देखाउँदै छु तपाईहरुले मेरो भिडियो अन्तिम तक हेर्दिनु होला र लाइक कमेन्ट सब्स्क्राइब र शेयर पनि गर्न नभुल्नु होला भन्दै तपाईहरुलाई मैले के गर्दै छु र हामी के गरिरहेको छु भन्ने कुरा देखाउँदै छु गाइस। हामी अब यता खानातिर लागेका छौं। यहाँ सबै हामी छौं। यतातिर हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, यहाँ कान्छा भाइ, अनि त्यहाँ मेरो बुहारी, ल यता मेरो बुढी, यतातिर मेरो आमा हुनुहुन्छ यहाँ, अनि यता फुपू हुनुहुन्छ। हामी चाहिँ अब यो खाँदैछौँ। ल यस्तो छ, यो पनि छ, अनि यो छ, यो चाहिँ यो अर्ग्यानिक है, यो कोदो है, स्पेशल कोदो हो, अर्ग्यानिक छ। हामीले चाहिँ अब खाना सुरु गर्दैछौँ। गाला सुनेर हेर्न अब खाना अनि यतातिरको पनि भ्यू छ, यस्तो दामी भ्यू छ यतातिर। ल हेर्नुस्, यस्तो यो बेलबास पारी, यो नुवाकोट डाँडा पर्छ, यसमा यस्तो दामी छ। यसैको यो भ्यूको मनोरञ्जन लिँदै हामीले चाहिँ हल्का चुस्की लगाउँदै बस्दैछौँ। चिसो छ, घाम पनि छ है, चिसो तातो कस्तो एउटा अर्कै खालको एउटा फिलिङ भइरहेको छ कि हामीलाई, रमाइलोपन। म अब फेरि हाम्रो स्पेसल्ली सुटी भान्जा, मेरो भान्जासँग भेट भएको छ आज धेरै समयपछि ज्वाइँको घरमा। अनि हामी यहाँ सबै छौँ है, फेरि सरर लाएर अब यहीँ छु, म पनि यहीँ छु। फेरि तपाईँहरूलाई त्यस्तो ऊ छैन भन्ला, सरर छौँ हामी सबै यहीँ छौँ। हाम्रो सुटी भान्जासँग आज भेट भयो। जति पनि चिन्नुहुने साथीभाइहरूले लाइक कमेन्ट सेयर र सब्स्क्राइब पनि गर्नु होला। हाम्रो सुटी भान्जा नमस्ते। नमस्कार मामाश्री। के भन्नु छ गाउँभित्रको साथीभाइलाई? अब हाम्रो मामाश्रीको चाहिँ युट्युब च्यानलमा एकदम सबैले हेरिदिनु होला, एकदम माया गरिदिनु होला, लाइक सेयर अनि सब्स्क्राइब गरिदिनु होला मामाको च्यानललाई चाहिँ। मामाको च्यानल चाहिँ XABI है, युट्युबमा गयो भने मात्रै सब्स्क्राइब हुन्छ, फेसबुकमा हुँदैन। छवि पुन मगर एकदम त्यति गरिदिनु, त्यति गरिदिनु होला। ल हामी चाहिँ अब हामी त यो पार्टीमै छौँ, अब रमाइलोमै छौँ। ल गाइस हामी अन्तिममा छौँ। गाइस हामी पुरै खानपिन सिद्धाएर अब चाहिँ यस्तो रमाइलो कार्यक्रममा छौँ। ज्वाइँको फुपू स्पेसल फर झरममा चपाइदिनु न। सर र माथिको भ्यू पनि हेर्नु होला गाइस। हामी चाहिँ एउटा पारिवारिक फ्यामिलीमा बस्दैछौँ। यो यतापट्टि देखाइदिए अनि यही हो, अर्ग्यानिक हो क्या। अनि हामीले चाहिँ यो बस्दा बस्दै चाहिँ हामीलाई एउटा के कन्सेप्ट आयो भने एउटा रमाइलो गरौँ भन्ने एउटा कन्सेप्ट आएको छ। अनि उहाँ मेरो भान्जा हुनुहुन्छ, उता ज्वाइँ, अनि म छु, अनि हामी सबै ठुलो फ्यामिली छौँ है। हामी एउटा सबै हाम्रो एउटा फ्यामिलीको मान्छे। सुटेको मान्छे सानो मान्छे नि उठ्नु है। हामी एउटै फ्यामिली हो, तर हामीले एउटा त्यस्तो ऊ गर्नु भाइरल हुन खोजेको पनि होइन। तपाईँहरूले भाइरल गराइदिनुहुन्छ भने अलग कुरा हो होइन। रमाइलोको लागि मात्रै हामीले एउटा छोटो मिठो केही गर्न खोजेको छ। तपाईँहरूले सुनिदिनु होला, मन परे पनि नपरे पनि सुनिदिनु होला है। ल
काट्नु मिल्छ कि ल ल अब एउटा गीत काट्न मिल्छ कि अहिले यसमा मिल्छ अरे कि काट्न मिल्छ कि मैले अहिले काट्छु क्या बल्ल कुन शब्द गाउने भन्ने त्यो सपोर्ट मात्रै गर्ने कि ल शब्द थाहा भनेको त्यति मात्र हो ए हो यसो यसो गरौँ के सर्ट भिडियोमा हालौँ ल रेलको ढोका बन सम्झे मायालु नसम्झे रुन्छ मेरो मन भनेर त्यतिलाई अलिकति लामो बनाउने कि तानेर के तानेर लामो बनाउनु मिल्छ कि त्यो रेलको धुवा बन्द भएछ त्यो त अनि अर्को त्यो सुन्दैनन् के मान्छेले त्यसपछि अरू सुन्दैन तपाईँ हामीले मात्रै सुन्ने के प्रयोग पाइन्छ बन्द भनेपछि भ्याइयो त पहिल्यै बन्द भने त सक्यो त रेलको ढोकाबाट उसबाट सुन्दर हजुर अब हाम्रो ज्वाइँले भन्न खोजेको के भने होइन सबै रेलको ढोका बन्द किन भयो होइन त्यो कहिले खुल्ने हो भन्न खोज्या हो त्यसको पनि भन्नु तर यहाँ मिलेन हामीले फेरि सर्ट भिडियोमा हाल्दाखेरि रेलको ढोका बन्द भनेर सुरु गर्दाखेरि होइन तिमीले सम्झे मायालु नसम्झे रुन्छ मेरो मन भनेर त्यतिमै इन्डिङ गर्न खोजेको ज्वाइँले हो त्यसलाई भने त्यो त्यो टुक्का हो गाँसिङ रहेछ कि भनेर के हजुरले गाउनु न फेरि गाउनु न एकचोटि एउटा टुक्का हेर नि भिडियो नगर है गरा होइन अब के फर्के के माया बेहोस रेलको ढोका नासम्झे माया सम्झे रुन्छ मन नासम्झे माया सम्झे रुन्छ मन खालि ल भने त्यति काम चल्दो रहेछ ल होइन के अरू भन्नु म एउटा उ गर्छु भन्न ठ्याक्कै रमाइलो गर्नु पर्यो क्या ललाउने काम चल्छ किन जानुपर्छ ल ऊ सख सह छेतर के अब त्यस्तो खाले चाहिँ के अलि राम्रो गीत आउने के अलि ल ल ल ल त भयो नि राम्रो भिडियो गर्ने जस्तो सुन्न पाइन्छ आज लबाट ओ पनि आउँछ होला गीत गाउने हुन्छ होला सम्झेनीले भनिदिनु त अरू बेला बहुत आउँछ फेरि यही बेला समस्या अरू बेला आउँछ होइन अरू बेला बहुत आउँछ पहिला त बहुत जान्थ्यो गाडा हुँदा त पुरै भिडियोमा लाइभमा यति जान्थ्यो पहिला अनि भन्छ साथमा छु के निकाल्नु त त्यो बात गर्ने के भन्छ मेरो बाबुको पालाको गीत गाउँछ मेरो माया आऊ तिमी साथ होइन होइन हेरिदेऊ न यो वनपाखा भनेर यसो देखाउने रेलको ढोका वन होइन नसम्झे मायालु सम्झे हामीले वन बनाउने वनपाखा छ त यार ला ला ला
हाँसेको त फेरि ललले हाल्यो भर्खर सोद्धा सोद्धा त्यही ललले हाल्यो हेलो गाइस म चाहिँ अब लगभग इन्डिङमा भइसक्यो होइन तपाईँलाई मैले अन्तिम यो भ्यू मात्रै देखाउँदैछु होइन यो इभिनिङ भ्यू हो है तपाईँले यस्तो मजा ल्याइदिनु होला मेरो भाइ बहिनी त्यत्र आमाहरू सबै बस्नु भएको छ त्यतिर ज्वाइँ हो यता त्यतिर भान्जा हुनुहुन्छ आफ्नो साधन भयो